हेलो एभ्रिवान, तपाईहरुलाई नेपाल गभर्नमेन्ट स्कुलमा स्वागत छ। आज हामी ग्रेड 6 को च्याप्टर 20 इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्स को बारे हेर्न गइरहेका छौं। यो भनेको हाम्रो इन्भाइरोमेन्टल साइन्स अन्तर्गत पर्छ है त। अब वातावरण केले बनेको छ भन्ने कुराहरु त हामीले स्टडी गर्यौं हैन। वातावरण केले बनेको हुन्छ, वातावरण कसरी चल्छ भन्ने सबै कुराहरु हामीले स्टडी गर्यौं। अब यो वातावरणलाई चाहिँ कसरी बचाउन सकिन्छ र यहाँ भित्र भएका विभिन्न कुराहरु हुन्छन्। कुनै लिभिङ थिंग्सहरु हुन्छन्, कुनै नन लिभिङ थिंग्सहरु हुन्छन्। तिनीहरु बीच कस्तो खालको इन्टर रिलेसन छ, तिनीहरु बीच कस्तो खालको सम्बन्ध छ, एक अर्कासँग कसरी रिलेटेड छन् र यो रिलेसनलाई कसरी ब्यालेन्समा राख्ने, त्यसैगरी यो ब्यालेन्स बिग्रियो भने के हुन्छ भन्ने कुराहरु हामी स्टडी गर्छौं र बिस्तारै बिस्तारै यो ब्यालेन्सलाई फेरि बिग्रि पनि सकेको छैन। तपाईहरुलाई थाहा छ धेरै कुराहरु, इन्भाइरोमेन्ट पोल्युसनको कुराहरु हैन, ग्लोबल वार्मिङको कुराहरु तपाईहरुलाई थाहा छँदै छ। अब यो बिग्रेको कुरालाई कसरी बनाउन सकिन्छ भन्ने कुराहरु पनि हामीले के गर्नुपर्ने हुन्छ, स्टडी गर्नुपर्ने हुन्छ। आउँदो च्याप्टर्सहरुमा हामी स्टडी गर्छौं। ल, हाम्रो इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्सको बारे हामी हेरौं। तपाईहरुले यो च्याप्टरमा धेरै कुराहरु लेख्नु पर्ने छ। म धेरै कुराहरु भन्छु, त्यो धेरै कुराहरु तपाईले टिप्नु है त कपीहरुमा, ताकि तपाईहरुको एन्सर चाहिँ अझै राम्रो होस् है। धेरै मान्छेहरुले के भन्छन् भने इन्भाइरोमेन्टको कुरा भनेको गफ हान्ने कुरा हो हैन, गफ हान्ने हो, मार्क्स ल्याउने हो भन्छ। तर के हो भन्दा तपाईले 10 पेज लेख्दैमा तपाईले धेरै मार्क्स पाउनुहुन्छ भन्ने छैन है त। त्यहाँनेरि टु द पोइन्ट एन्सर तपाईले लेख्नु पर्ने हुन्छ र पोइन्ट वाइज एन्सर भयो भने तपाईको मार्क्स पनि के हुन्छ, धेरै राम्रो आउन जान्छ है त। ठीक छ। ल, इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्समा हामीले हेर्नुपर्ने कुराहरु के छ भन्दा पहिलो छ इन्भाइरोमेन्ट भनेको के हो, हाम्रो वातावरण भनेको के हो। त्यसपछि आउँछ बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट्सहरु, त्यसको बारेमा हामी हेर्छौं। त्यसपछि हामी इन्भाइरोमेन्टल ब्यालेन्सको बारेमा हेर्छौं र नेचुरल रिसोर्सेसहरुको बारेमा पनि हामीले यसको बारे कुरा गर्छौं है त। नेचुरल रिसोर्सेसहरुको बारेमा हेर्छौं। ल, स्टार्ट गरौँ। कपी पेन निकालेर बस्नु होला। सुरुमा हाम्रो कुरा आएको छ इन्भाइरोमेन्ट भनेको के हो। ठीक छ। हाम्रो वातावरण, वातावरण पनि भन्छ, वातावरण पनि भन्छ है त। वातावरणै भनौं न। वातावरण भनेको के हो त? जस्तै तपाई एउटा सोसाइटीमा बस्नुहुन्छ हैन, त्यो सोसाइटीमा विभिन्न जात जातिका मान्छेहरु हुन्छन् हैन। हाम्रो सोसाइटीमा त धेरै प्रकारको छ नि त। अब नेपालमा चाहिँ के भन्छ त, अनेकतामा एकता भनेर भनिरहन्छ। कति के त्यो पृथ्वीनारायण शाहको एउटा भनाइ छ नि हैन, साझा फुलबारी हो, 4 जात 36 वर्णको साझा फुलबारी हो भनेर। जे होस्, विभिन्न जात जातिका मान्छेहरु, विभिन्न रिलिजन फलो गर्ने मान्छेहरु बसिरहेका हुन्छन् है। त्यसपछि आउँछ तिनीहरुको इन्भाइरोमेन्ट बेग्ला बेग्लै छ। केही तराईमा बस्छन्, केही हिमालमा बस्छन्, केही पहाडमा बस्छन्। उनीहरु बस्ने घरहरु बेग्लै छ, उनीहरुको रीतिरिवाजहरु के छ, बेग्लै छ हैन। उनीहरुले फलो गर्ने कस्टम्स एन्ड ट्रेडिसन्सहरु के छ, बेग्ला बेग्लै छ। जस्तै अब तराईतिर जेनरली चिया भन्दाखेरि अलिकति गुलियो चिया खाने बानी हुन सक्छ भने हिमालतिर अब धेरै चिसो छ। चिसो भएपछि त्यहाँनेरि नुन अनि अरु पदार्थहरु हालेर चिया खाने बानी छ। अब म हिमाल त पुगेको छैन, मैले पनि स्टडी गरेको कुरा हो यो हैन। जस हिमालमा चाहिँ त्यसरी चिया खाने बानी छ भनेर मैले पढेको थिएँ र टिभीहरुमा पनि देखेको थिएँ। आफूले चाहेको चाहिँ छैन है त। अब इन्भाइरोमेन्ट भनेपछि यही कुराहरु। अनि त्यहाँनेरि धेरै अरु प्रकारको जनावरहरु पनि हुन्छन् हैन। धेरै प्रकारको जनावर हुन्छन्। जस्तै तराईमा गाई, गोरु, बाख्रा, कुखुराहरु पाल्छ भने हिमालहरुमा याकहरु पालिरहेको हुन्छ, अरु चौरी गाईहरु पालिरहेको हुन्छ। हो त्यस्तो प्रकारको जनावरहरु त्यहाँनेरि हुन्छ। अब बाख्रा नि पाल्छ होला, तर अलि पुत्ला धेरै भएको बाख्रा पाल्न सक्छ हैन। हो त्यस्तो हुन्छ। त्यहाँनेरिको जनावरहरु हुन्छ। त्यहाँनेरिको माटो एक प्रकारको हुन्छ, हिमालको माटो एक प्रकारको हुन्छ, तराईको माटो एक प्रकारको हुन्छ, त्यसैगरी पहाडको माटो बेग्लै प्रकारको हुन्छ। यो सबै कुराले के बनाउँछ त, इन्भाइरोमेन्ट बनाउँछ, तपाई बस्ने ठाउँ बनाउँछ। तपाई धेरै कुराले के हुनु भएको छ, घेरिएको छ, घेरिनु भएको छ, घेरेर बस्नु भएको छ र त्यही कुराले नै के बनाउँछ त, तपाईको बस्ने स्थानलाई बनाउँछ, इन्भाइरोमेन्टलाई बनाउँछ। कमन अब हाम्रो इन्भाइरोमेन्टको मिनिङ भनेको चाहिँ के हो त, जे कुराहरु छन्, के छन् इन्भाइरोमेन्टमा, यो सबै लिभिङ थिंग्सहरु छन्। ठीक छ। त्यसैगरी लिभिङ थिंग्स प्लस नन लिभिङ थिंग्स, लिभिङ थिंग्स प्लस
नन लिभिङ थिङ्स। म चाहिँ अरू कुरा के पनि जोड्न चाहन्छु भन्दा यसमा कल्चर ट्रेडिसनहरू पनि है त, किनभने मान्छे कस्तो ठाउँमा हुर्किन्छ त्यो अनुसार पनि हुन्छ होइन। कसैले भन्छ नि होइन मेरो वातावरण अलिकति राम्रो थियो, राम्रो वातावरणमा चाहिँ म हुर्किन पाएँ, त्यही भएर यस्तो यस्तो भयो भनेर भन्न सक्छ होइन। कोही यस्तो वातावरणमा हुर्क्यो होइन, कोही उस्तो वातावरणमा हुर्क्यो। जेनरली के हुनसक्छ, कोही इन्जिनियर भएको घरमा हुर्किन्छ भने सायद उसलाई पनि इन्जिनियरिङमा इन्ट्रेस्ट लाग्न सक्छ। डक्टर भएको वातावरणमा हुर्किन्छ भने ऊ डक्टर हुन इन्ट्रेस्ट गर्न सक्छ होइन। कोही पेन्टर भएको वातावरणमा हुर्किन्छ भने उसलाई पेन्टर हुन मन लाग्छ। त्यसैले यो कस्टम्स एन्ड कल्चर्स एन्ड ट्रेडिसन्सको कुराहरू पनि मलाई लाग्छ इन्भाइरोमेन्टमा धेरै ठुलो असर गर्छ है। इन्भाइरोमेन्ट भनेपछि यो कुराहरू पनि जोडिनु पर्ने हो। तर हामी यहाँ स्टडी गरिरहेछौँ साइन्सको, हुन त यो पनि एउटा साइन्स नै हो। कल्चर ट्रेडिसन कस्टम्सहरू पनि एउटा साइन्सको रूपमा यसलाई स्टडी गर्न सकिन्छ। तर हामी जुन साइन्स सब्जेक्ट स्टडी गरिरहेछौँ त्यसमा चाहिँ यो हाम्रो एन्थ्रोपोलोजीको कुराहरू बन्दैन, हाम्रो ह्युमनको इमोसन्ससँग रिलेटेड कुराहरू जेनरली आउँदैन। त्यही भएर कल्चर ट्रेडिसन कस्टम्सहरूलाई जेनरली हामी इन्भाइरोमेन्टमा इन्क्लुड नगर्दा पनि ठिक हुन्छ, अथवा इन्क्लुड गरे पनि हुन्छ। यसलाई हामी सोसियल कन्डिसन्स भनेर पनि भन्न सक्छौँ। हाम्रो सोसियल अथवा हाम्रो वरिपरिको कन्डिसन्सहरू कस्तो छ, ठिक छ, अनि इकोनोमिक कन्डिसन्सहरू कस्तो छ, यो सबै कुराहरू जोडिएर जुन एउटा आउटकम निक्लिन्छ, यहाँबाट एउटा आउटकम निक्लिन्छ, चारवटै कुराबाट एउटा आउटकम निक्लिन्छ। त्यो हामी बस्ने के हो त, इन्भाइरोमेन्ट हो, त्यो हाम्रो वातावरण हो है त। यो चारवटा कुराहरूले बनाउँछ। अब इन्भाइरोमेन्टको इम्पोर्टेन्सहरू के छ त, इन्भाइरोमेन्ट किन जरुरी छ त भन्ने कुराहरू आउँछ। इन्भाइरोमेन्ट भनेको सबै कुराको लागि बाँच्न जरुरी छ। कस्तो कुरा भयो भने हो, जस्तै अब एउटा बाख्रा छ, अब त्यो बाख्रालाई बाघहरूको गुफा नजिकै राख्दै हुन्छ त, हुँदैन नि। बाख्रालाई त खाइहाल्छ बाघले होइन, ठिक छ यो एक्लै रहेछ यसलाई मार्नु हुँदैन भनेर त पक्कै पनि भन्दैन होला। अनि बाघ चाहिँ के अरे त मान्छेहरूको सोसाइटीमा आउन छिर्न गयो भने मान्छेले बाघलाई छोड्दैन होइन, हो त्यस्तो त हुनु भएन नि। भनेपछि इन्भाइरोमेन्टले कति ठुलो एउटा रोल खेल्दो रहेछ, किनभने हामी आफ्नो इन्भाइरोमेन्टबाट अपोजिट इन्भाइरोमेन्टमा गयौँ अथवा त्यहाँनिर वासस्थान गर्न गयौँ भने त्यो हाम्रो लागि एडभर्सली इफेक्ट गर्छ। त्यो कुराले हामीलाई त्यहाँनिर बाँच्न गाह्रो हुनसक्छ, ठिक छ। त्यही भएर हाम्रो इन्भाइरोमेन्ट हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ, ठिक छ। हाम्रो इन्भाइरोमेन्ट अथवा इन्भाइरोमेन्टको जुन कुराहरू छ त्यो दुईवटा कम्पोनेन्टले बनेको हुन्छ। एउटा हुन्छ अबायोटिक र दोस्रो हुन्छ बायोटिक कम्पोनेन्ट्सहरू। बायोटिक कम्पोनेन्ट्स भनेको प्लान्ट्स, त्यसै गरी एनिमल्स, अरू अर्गनिजम्सहरूलाई हामी के भन्छौँ, बायोटिक कम्पोनेन्ट्स भनेर भन्छौँ। जेनरली यो भनेको हामी लिभिङ थिङ्सहरू भन्न सक्छौँ, जसले सास फेर्छ, त्यो भनेको हाम्रो बायोटिक कम्पोनेन्ट्सहरू हो, ठिक छ। र अबायोटिक कम्पोनेन्ट्स भनेको हाम्रो इन्भाइरोमेन्टको कन्डिसन्सहरू हुनसक्छ, वेदरको कन्डिसन हुनसक्छ, त्यसै गरी सोइलको कन्डिसनहरू हुनसक्छ होइन, वेदरको कन्डिसन, त्यसै गरी जियोग्राफीको कुराहरू आउन सक्छ, हिमाल पहाड तराई के हो त्यस्तो जियोग्राफीको कन्डिसनहरू आउन सक्छ। अब वेदर भनिसकेपछि त्यहाँनिर हावा कस्तो छ, पानी कस्तो छ भन्ने कुराहरू आउँछ। सोइल भनिसकेपछि ह्युमिड सोइल हो, कस्तो सोइल हो भन्ने कुरा थाहा हुन्छ। अब ह्युमिड सोइल कस्तो सोइल, सोइल भन्ने बित्तिकै थाहा हुने बित्तिकै हामीले के भन्न सक्छौँ, हामी कस्तो ठाउँमा बसिरहेछौँ। एकदम मलिलो माटो छ भने ह्युमस नै ह्युमस भएको सोइल छ भने यो त एलुभियल सोइल रहेछ, हामी त तराईमा बस्ने रहेछौँ। अलिकति ढुङ्गे माटो बलौटे माटो भएको छ नि यो त हिमालै होला हो भनेर भन्न सकिन्छ नि त, एउटा अर्गल काट्न सकिन्छ त्यो ठाउँमा है, ठिक छ। हो यो सबै कुराहरूले चाहिँ हाम्रो अबायोटिक कम्पोनेन्ट्सहरूलाई हेर्छ र यो दुईवटा कुराहरू एकअर्कासँग रिलेटेड छ, ठिक छ। अझै म चाहिँ के भन्छु भने यो बायोटिक कम्पोनेन्ट्सहरू टोटल्ली नै अबायोटिक कम्पोनेन्ट्ससँग रिलेटेड छन्। अबायोटिक कम्पोनेन्ट्सहरू बायोटिक कम्पोनेन्ट्ससँग मलाई लाग्छ कमै रिलेटेड छन्, तर अब त्यो रिलेसनलाई एकदमै इन्क्रिज गराएको छ ह्युमनले, एकदम हाइली इन्टर रिलेटेड बनाएको छ।
किनभने इन्भाइरोमेन्ट कन्डिसनै टोटली चेन्ज भएको छ। चाइनामा बस्ने मान्छेले अन्टार्कटिकाको वेदरसम्म चेन्ज गर्न सकेको छ है त। जस ग्लोबल वार्मिङको इफेक्ट तपाईँलाई थाहा नै छ, मैले भन्न खोजेको कुरा तपाईँले बुझिहाल्नुभयो होइन। त्यसरी पनि के गरेको छ, चेन्ज गराएको हुनसक्छ, एकदम इन्टरडिपेन्डेन्ट छ। वेदर, सोइल, जियोग्राफी अनुसार प्लान्ट्स, एनिमल्स एन्ड अर्गानिजम्सहरू चाहिँ के हुन्छ त, बाँच्ने गर्छ। तराईमा बसिरहेको बाख्रालाई पहाडमा अथवा हिमालमा लाने त्यो बाँच्न सक्छ, सक्दैन नि। त्यसै गरी हिमालको कुकुरलाई तराईमा ल्याउने हो भने त त्यो पनि अप्ठ्यारो हुन्छ त्यसलाई बाँच्न, हो त्यो कुरा त हुन सक्दैन। हुन त सक्छ तर जेनरली त्यो के हुन्छ भने उसलाई अप्ठ्यारो हुन्छ, असजिलो हुन्छ, ठिक छ। अनि यो प्लान्ट्स एन्ड एनिमल्सको प्रेजेन्स भनेको अबायोटिक कम्पोनेन्ट्सहरू राम्ररी प्रेजेन्ट छ भनेर पनि भन्न सकिन्छ त्यहाँबाट, ठिक छ। हो यो कुराहरू एकअर्कासँग इन्टरडिपेन्डेन्ट छन्, ठिक छ। बायोटिक कम्पोनेन्ट्सले अबायोटिकमा नै चेन्ज गर्न सक्छ र अबायोटिकले बायोटिक कम्पोनेन्ट्सहरूमा पनि चेन्ज ल्याउन सक्छ, ठिक छ। कुरा बुझ्नुभयो? सबै कुराहरू तपाईँले लेख्न सक्नुहुन्छ है त। अब इन्भाइरोमेन्टको इम्पोर्टेन्स भेरियस लाइफ्सहरूलाई के छ त भन्ने कुराहरू आउँछ, ठिक छ। इन्भाइरोमेन्टको इम्पोर्टेन्स के हो, इन्भाइरोमेन्ट किन चाहियो है त, इम्पोर्टेन्सको पोइन्ट्सहरू। जस्तै पहिलो पोइन्ट भनेको के हो, सबैलाई के चाहिन्छ, प्योर वाटर चाहिन्छ। सबै एनिमल्स, प्लान्ट्सहरूलाई प्योर वाटर, फ्रेस एयर अनि एम्पल फुड भनेको सफिसियन्ट अमाउन्ट है। एम्पल भनेपछि सफिसियन्ट एमाउन्टमा के चाहिन्छ त, फुडहरू चाहिन्छ। अब यो कुरा बिग्रिन गयो, प्योर वाटर इम्प्योर भयो, फ्रेस एयर के भयो त, स्टेल एयर भयो, एम्पल फुड भनेको इन्सफिसियन्ट फुड भयो भने बायोटिक फ्याक्टर्सहरूमा के आउन सक्छ, डिसअर्डरहरू आउन सक्छ, ठिक छ। बायोटिक फ्याक्टर्सहरूमा के आउँछ त, डिसअर्डरहरू आउन सक्छ, फ्याटल डिसअर्डर्सहरू आउन सक्छ। त्यसैले यो जुन एउटा प्राणीलाई चाहिन्छ, प्राणीको त प्राइमरी निडहरू हुन्छ, जस्तै फुड हुन्छ, अनि त्यसपछि क्लोथ हुन्छ, अनि सेल्टर हुन्छ, त्यो चाहिँ ह्युमनको निड भयो। अरू जनावरहरू भनेको फुड एन्ड सेल्टरको निडहरू जेनरली हुन्छ। हो त्यो कम्पोनेन्ट्सहरू चाहिँ इन्भाइरोमेन्टमा प्रेजेन्ट हुनुपर्छ, पुर्याउन सक्नुपर्छ, नभए बायोटिक फ्याक्टर्सहरूलाई धेरै असर पर्न सक्छ। त्यसै गरी सबै लिभिङ बिङ्सलाई के चाहिन्छ, अक्सिजन चाहिन्छ टु ब्रिथ चाहिन्छ। अब यो अक्सिजन चाहिँ कम भयो, लेस अमाउन्टमा भयो, अथवा यो अक्सिजनमा हामीले तान्दाखेरि त होइन, हाम्रो नाकले चाहिँ अक्सिजन मात्रै तान्छ भनेर त हुँदैन, अरू ग्यासेसहरू पनि तान्छ है। अब यसरी तान्दाखेरि हामीले तान्ने एयर एकदमै स्टेल छ, पोल्युटेड छ होइन, नराम्रो छ, दूषित छ भने त्यसले हामीमाथि नकारात्मक असरहरू बनाउन सक्छ। हो त्यही लेख्नु होला। हामीलाई फ्रेस अक्सिजनको एकदम आवश्यकता छ, वी निड फ्रेस अक्सिजन टु ब्रिथ, but if that fresh oxygen is mixed with polluted gas, then we are adversely affected or biotic factors are adversely affected भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को कुरा आउँछ पानीको। वाटर इज भेरी इम्पोर्टेन्ट है, वाटर भेरी इम्पोर्टेन्ट। के को लागि चाहियो, ड्रिङ्किङको लागि चाहियो, त्यसै गरी कुकिङ फुडको लागि चाहियो, त्यसै गरी वासिङ क्लोथ्सको लागि चाहियो होइन, कुकिङ फुड, वासिङ क्लोथ्स। त्यसै गरी इरिगेसन, हामीले जुन खेतीपाती गर्छौँ त्यो खेतीपाती पानी बिना सफल हुन्छ, कहिले पनि हुँदैन। यो चारवटा कुरा भनेको ह्युमनको लागि एकदमै ठुलो इम्पोर्टेन्ट कुरा भयो। अब घर बनाउनु पर्यो भने त पानी चाहियो नि, पानी बिना घर बनाइ देख्नु भएको छ छैन नि, घरमा मजाले पानी हालेको तपाईँलाई याद छ होला, घर बनाउँदाखेरि यदि हाल्नु भएको छ भने है त। यहाँनिर यो कुराहरूको लागि सबैलाई वाटर चाहिन्छ। यो वाटर कुनै बेला एकदम फ्रेस चाहिन्छ, जस्तै हामीले पानी पिउनु पर्यो भने अथवा खाना पकाउनु पर्यो भने। वासिङ क्लोथ्स र इरिगेसनको लागि त यो के अरे प्योर नै हुनुपर्छ भन्ने पनि छैन, तर अब नालीकै पानी ल्याएर त लुगा धुनु त भएन नि होइन, यो भनेर, ठिक छ। वासिङ क्लोथ्स र इरिगेसनको लागि एउटा सर्टेन प्युरिटी अफ वाटर पनि चाहिन्छ, नभए सेतो कपडा छ, सेतो कपडा पहेँलो भयो भने त मजा भएन होइन, पानी बिग्रेको छ, आर्सेनिक छ भने त मजा आएन नि त होइन। प्राइस एउटा सर्टेन प्राइस हालेर तपाईँ कपडा किने हुन्छ नि त होइन। अब हामी टपिकमै फर्क्यौँ है त। ड्रिङ्किङ, कुकिङ फुड, वासिङ क्लोथ्स र इरिगेसनको लागि वाटर चाहिन्छ। वाटर पोल्युट भयो भने के हुन्छ, पहिलो कुरा त
खानेपानी पोल्युटेड भयो भने के हुन्छ, रोग लाग्छ, अभियस कुरा हो। वाटर बोर्न डिजिजेसहरू लाग्छ, कोलेरा, डाइसेन्ट्रीहरू लाग्न सक्छ, टाइफोइडहरू लाग्न सक्छ। त्यो कुराहरू लाग्यो भने त सक्यो होइन। ओछ्यानमा सुत्नु पर्यो, केही काम गर्न सकिँदैन, न पढ्न सकिन्छ, न नेपाल अनलाइन स्कुलको भिडियो नै हेर्न सकिन्छ होइन। प्रब्लम भयो नि त, नेपाल अनलाइन स्कुलको भिडियो नहेरी चित्त बुझ्दैन होइन। हो, त्यसैले क्लिन एन्ड फ्रेस ड्रिङ्किङ वाटर हामीले लिनुपर्ने हुन्छ। हामीले काम गर्ने कुराहरूमा पनि जति सक्दो जुन एउटा स्ट्यान्डर्ड हुन्छ, प्योर वाटरको स्ट्यान्डर्ड हुन्छ, त्यो स्ट्यान्डर्ड मेन्टेन गरेर हामीले काम गर्नुपर्ने हुन्छ। ठिक छ, यो भयो हाम्रो वाटरको इम्पोर्टेन्स। त्यसै गरी आउँछ त्यसपछि माटो, सोइल होइन। जननी जन्मभूमि से स्वर्ग दापी गराएसी भनेर कसले, रामले भन्नुभएको थियो होइन, रामायणमै छ होला सायद के छ, रामले भन्नुभएको थियो अरे कि जन्म दिने आमा र मातृभूमि भनेको स्वर्ग समान हुन्छ, स्वर्गभन्दा ठुलो हुन्छ भन्ने टाइपको कुरा है त यो। जे सोइलको इम्पोर्टेन्स एकदमै धेरै छ। सोइलमा के छ त भन्दा हामीले खाने फुड हुन्छ नि, जुन फुड ग्रेन्स आर प्रोड्युस्ड। त्यसै गरी हाउसेस आर इरेक्टेड। हामीले जुन घरहरू बनाउँछौँ यो यहीँनेरि हुन्छ, फुड ग्रेन्सहरू प्रोड्युस हुन्छ। अनि अरू कुरा के हुन्छ सोइलमा, अरू कुरा भनेको प्लान्ट्स ग्रो होइन, प्लान्ट्सहरू ग्रो हुन्छ। हामीले बन्ने खाना मात्रै होइन, अरू विभिन्न प्लान्ट्सहरू जसले हामीलाई अक्सिजन दिन्छ होइन। जुन फोरेस्ट्सहरू हुन्छ, जङ्गलहरू हुन्छ, त्यो पनि हावामा त उडा हुँदैन, त्यो पनि जमिनमै टेका हुन्छ होइन। भन्छ जमिनको इम्पोर्टेन्स एकदमै धेरै छ। अब पोल्युसन भयो, सोइल पोल्युसन भयो। सोइल पोल्युसन भयो भने के हुन्छ, हामीले खाने खाना पोइजनस हुन्छ, विषालु हुन्छ। हामीले बनाउने घर कच्चा घर पक्का बन्ला, ठिक छ, घर पक्का बन्ला, तर त्यसको जगै कमजोर छ भने घर त राम्रो हुँदैन। ठिक छ, मान्छे हट्टाकट्टा छ, अब उसले खाना जुन खान्छ त्यो नराम्रो छ भने जति नै हट्टाकट्टा भयो भने के गर्ने, उसलाई कुनै न कुनै बेला सर्ट पिरियड अफ टाइममा रोग अभियसली लाग्छ। प्लान्ट्स ग्रो, प्लान्ट्स त्यहाँनिर फल्छ, रुख बिरुवाहरू फल्छ। अब सोइल नराम्रो भयो भने त्यहाँनिर रुख बिरुवा फल्न सक्दैन नि। भनेपछि यो सोइलको इम्पोर्टेन्स कति धेरै छ, यो सोइलको कति धेरै इम्पोर्टेन्स छ। ठिक छ, यो पनि एउटा इन्भाइरोमेन्टको फ्याक्टरै हो। यो कुराहरू पनि हामीले ध्यान दिन जरुरी छ। त्यसै गरी अर्को कुरा भनेको प्लान्ट्सहरू। ठिक छ, मैले भनेको पोइन्ट्सहरू कपीमा लेख्दै जानु होला है त। राम्ररी कपीमा लेख्ने, राम्रो नोट बनाउने, आफ्नो लागि नोट बनाउने। किनभने तपाईँ आफूले पढ्दै हुन्छ साथीहरूसँग सेयर गर्दा हुन्छ। सेयर गरेर पढ्नु भनेको त्यसले गर्दा अझै राम्ररी थाहा हुन्छ, धेरै कुराहरू थाहा हुन्छ है। नोट्स तपाईँहरूले आफ्नो लागि बनाउने, त्यसपछि साथीहरूसँग त्यो कुरालाई डिस्कस गर्ने। किनभने यो च्याप्टरहरू जुन आउँछ यो च्याप्टरहरू डिस्कसन गर्ने च्याप्टर हो। मलाई लाग्छ अगाडिको च्याप्टरहरू भन्दा यो च्याप्टरहरू एकदम इम्पोर्टेन्ट छ। किनभने अगाडिको च्याप्टरहरूले हामीलाई सिकायो कि के हुन्छ भनेर सिकायो, तर यो च्याप्टरहरूले हामीलाई सिकाउँछ कि के गर्नुपर्छ भन्ने कुराहरू सिकाउँछ कि। र त्यो अझै इम्पोर्टेन्ट हो, किनभने तपाईँ राम्ररी बाँच्नु नै सक्नुहुन्न होइन। तपाईँहरू राम्ररी खानाको लागि धेरै नै के भन्छ अब सङ्घर्ष गर्नुपर्छ होइन। राम्रो हावा सास फेर्न पनि सङ्घर्ष गर्नुपर्छ भने त तपाईँले फिजिक्स, केमिस्ट्री, बायोलोजी कसरी पढ्न सक्नुहुन्छ। त्यसैले सबैभन्दा धेरै इम्पोर्टेन्ट कुरा, सबैभन्दा धेरै इम्पोर्टेन्ट च्याप्टर हामी स्टडी गरिरहेछौँ है त। डिस्कसन गर्ने च्याप्टर हो, आफ्नो भ्युजहरू फरवर्ड पुट गर्ने हो। भ्युज मात्रै होइन, प्र्याक्टिकल्ली पनि यसलाई इम्प्लिमेन्ट गर्न जरुरी छ। ठिक छ, प्लान्ट्सहरू भयो। प्लान्ट्सहरूले इन्भाइरोमेन्टल भन्दा पनि यो चाहिँ के कस्तो कुरा हो भन्दाखेरि हामीलाई बाँच्न सहयोग गर्छ है। हामीलाई बाँच्न सहयोग गर्छ कसरी, अक्सिजन दिन्छ। अब अक्सिजन दिइसकेपछि त हामी बाँच्यौँ, सास फेर्न सक्यौँ होइन। लामो सास होस् या छोटो सास फेर्यो, सास फेर्न सक्यौँ। अक्सिजनै छैन भने त सासै फेर्न सकिँदैन। ठिक छ, तपाईँ 5 सेकेन्डको लागि अक्सिजन आफ्नो नाक थुनेर मुख थुनेर बस्नु नि एकचोटि, कतिको गाह्रो हुँदो रहेछ। 5 सेकेन्ड 10 सेकेन्ड ट्राई गर्नु एकचोटि है। अब सोच्नुहोस् अक्सिजनै नभएको कन्डिसनमा कस्तो हुन्छ होला। जुन कुराले हामीलाई बचाइरहेको छ, रुख बिरुवाहरूले त हामीलाई बचाएको, जुन कुराहरूले हामीलाई बचाइरहेको छ
त्यो कुराहरूलाई नि हामीले रेस्पेक्ट गर्न सकेनौँ भने अरूलाई के रेस्पेक्ट गर्ने हामीले, होइन? त्यसैले यो प्लान्ट्सहरूलाई रेस्पेक्ट गर्न एकदमै धेरै जरुरी छ। सानोदेखि सानो बिरुवाले पनि तपाईँको लागि अक्सिजन प्रड्युस गरिरहेको छ है, कार्बन डाइअक्साइड लिएर अक्सिजन प्रड्युस पनि गरिरहेछ, अझै तपाईँको लागि खाना पनि बनाइरहेछ क्या, ठिक छ? अक्सिजन पनि दिइरहेछ, खाना पनि बनाइरहेछ, सबै कुरा गरिरहेछ। अब तपाईँले त्यसको पत्ता चुडिदिएर गइदिनुहुन्छ, स्वाट्ट पत्ता चुडिदिनुहुन्छ, यसो माडिदिनुहुन्छ, फालिदिनुहुन्छ, होइन? हो, तिनीहरूमा सानो सानो कुरामा हामीले रेस्पेक्ट देखाउन सक्नुपर्ने हुन्छ, किनभने तिनीहरूले हाम्रो काम गर्न हामीलाई सहयोग गरिरहेको छ है त। यो प्लान्ट्सहरूको त्यति धेरै महत्त्व छ। त्यसैले यिनीहरूलाई हामीले सानो रूपमा पनि हानि पुर्याउनु हुँदैन र एकदम धेरै रेस्पेक्ट गर्नुपर्ने हुन्छ, ठिक छ? हामी जति हाम्रो गुरुहरूलाई रेस्पेक्ट गर्छौँ, होइन, हाम्रो टिचर्सहरूले भनेको कुरा मान्छौँ, यिनीहरूले त नभनिकन हामीले यति कुरा दिएको छ भने हामीले कति धेरै रेस्पेक्ट गर्नुपर्छ होला यिनीहरूलाई, है? यो भयो प्लान्ट्सको कुरा। अब यिनीहरूले त हामीले के दिएको छ त? खाना पनि दिएको छ, सेल्टर पनि दिएको छ, क्लोथ पनि दिएको छ क्या, ठिक छ? फुड, सेल्टर, क्लोथ दिएको छ, बाँच्नको लागि चाहिने सबै कुराहरू दिएको छ। तपाईँले इन्टरटेनमेन्ट गर्नुहुन्छ, इन्टरटेनमेन्ट कहाँ गर्नुहुन्छ? हुनसक्छ कतै साथीको घरमा गर्नु होला अथवा आफ्नो घरमा गर्नु होला। कहाँबाट आयो त त्यो भन्दाखेरि यही कुराहरूबाट आएको। फिल्म हेर्नुहुन्छ, यही कुराहरू, सबै यही कुराहरूबाट आउँछ, ठिक छ? त्यसपछि हेल्दी इन्भाइरोमेन्टले हामीले स्ट्रेस फ्री बनाउँछ, ठिक छ? जस्तै तपाईँको क्लासमा एक दिन हल्ला हुँदा रमाइलो हुन्छ, होइन? दोस्रो दिन हल्ला हुँदा ठिकै छ, रमाइलै छ, आज पनि आनन्दै छ। तेस्रो दिनदेखि अलिकति ल्याङल्याङ हुन्छ, होइन? सरहरू पनि आउनु भएको छैन, पढाइ अप्ठ्यारो भयो भन्ने हुन्छ, है? हो, त्यो एउटा इन्भाइरोमेन्टल फ्याक्टर हो, है? मान्छेलाई जेनरली एउटा पिसफुल इन्भाइरोमेन्टमा बाँच्न मन लाग्छ। जति नै हो हल्ला होस्, उसको एउटा प्रोफेसन अनुसार ऊ हो हल्लावाला इन्भाइरोमेन्टमा बसेको हुनसक्छ, तर उसलाई एउटा पिसफुल इन्भाइरोमेन्ट, अझै भन्नुपर्दा स्ट्रेस फ्री इन्भाइरोमेन्टमा बाँच्न के हुन्छ? इच्छा हुन्छ। अब त्यो स्ट्रेस फ्री इन्भाइरोमेन्ट तपाईँ हामीले क्रिएट गर्ने हो, होइन? समुद्रको माछाले आएर त स्ट्रेस फ्री इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ भनेर त भन्न सक्दैन, रुखहरूले कहिले पनि केही भन्दैनन्, होइन? अथवा जनावरहरूले देखाउलान् तर भन्न सक्दैनन्। यो कुरा गर्ने भनेको हामीले नै हो। स्ट्रेस फ्री इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्ने हुन्छ, आफ्नो लागि मात्रै होइन, आफूलाई बचाउनेहरूको लागि पनि गर्नुपर्ने हुन्छ, र जसले हामी बचाइरहेछौँ, ठिक छ? जस्तै प्लान्ट्सहरूको लागि पनि एउटा स्ट्रेस फ्री इन्भाइरोमेन्ट, जहाँनिर धुलो, होइन, हो त्यस्तो गर्ने, ल्यान्ड बिगार्ने, हो त्यस्तो आदि इत्यादि कामहरू गर्नु भएन। उनीहरूलाई पनि एउटा पिसफुल इन्भाइरोमेन्ट दिन सक्नुपर्छ। जसरी तपाईँ एउटा लिभिङ बिङ हो, ऊ पनि एउटा लिभिङ बिङ हो, होइन? त्यसै गरी यो वाटरको कुरा आउँछ, मैले वाटर बडिजको कुरा गर्न चाहेँ। जस्तै हाम्रो खोला हुन्छ, अनि नदीहरू हुन्छ, तालहरू हुन्छ, लेक्सहरू, है? हो त्यस्तोमा मान्छेहरूले हामी देख्छौँ कि जेनरली फोहोरहरू फालेको पनि हुन्छ, अथवा त्यसको साइडहरूतिर फोहोर फालेको हुन्छ। यो कस्तो कुरा भयो भने नि, जस्तै तपाईँ जुन घरमा बस्नुहुन्छ त्यो घरमा कसैले फोहोर ल्याएर थुप्रायो, होइन? त्यहाँनिर थुपारो भने तपाईँलाई कस्तो लाग्छ? हो त एकचोटि सोच्नुहोस्, है? तपाईँको घर अगाडि तपाईँ बस्ने कोठामा चाहिँ यत्रो फोहोरको डङ्गुर राखिदिउँ न, एक दिन रिसाउनु हुँदैन होला, दोस्रो दिनदेखि तपाईँले हाहाकार मचाउनुहुन्छ त्यहाँनिर, है? त्यसैले तपाईँले आफ्नो घरको साइडमा फोहोर मन पर्दैन भने तपाईँले अरूको घरको साइडमा चाहिँ कसरी फोहोर गर्न सक्नुहुन्छ? र अरूको घर भन्नाले हाम्रो माछाहरू घर हो, त्यहाँनिर बस्ने जनावरहरू भयो, र त्यो खोलाले त जुन खाना हामी खान्छौँ नि, त्यो खोलाको पानीले सिँचाइ गरेर, इरिगेसन गरेर निकालेको कुरा हो। अनि त्यसलाई नि फोहोर बनाउँदै हिँड्नु त हामीलाई त पाप लाग्छ नि, होइन? हो, यो कुराहरू तपाईँहरूले बुझ्न जरुरी छ, ठिक छ? यो कुराहरू के भयो त भन्दा हाम्रो इम्पोर्टेन्स अफ इन्भाइरोमेन्टको कुराहरू भयो। इन्भाइरोमेन्ट किन इम्पोर्टेन्ट छ, हामीले इन्भाइरोमेन्टको के कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, यो कुराहरू भयो, है त? ठिक छ? त्यसपछि अब आउँछ हाम्रो, अघि हामीले स्टडी गर्दै थियौँ, बायोटिक र अबायोटिक कम्पोनेन्ट्सहरू के कस्ता छन्, बायोटिक र अबायोटिक कम्पोनेन्ट्सहरू, त्यो कुराहरू हेरौँ। सुरुमा हामी हेरौँ अबायोटिक कम्पोनेन्ट्सको बारेमा। अबायोटिक कम्पोनेन्ट्स
अब अबायोटिक कम्पोनेन्ट्स भनेको नन लिभिङ कम्पोनेन्ट्स भनेर हामी भन्छौँ। अब अबायोटिक कम्पोनेन्ट्सहरू के हुन सक्छन् त? एउटा छ हामीसँग हावा है, जुन बिना हामी 5 सेकेन्ड पनि बाँच्न सक्दैनौँ हैन। के भयो त? एयर भयो। एयर भनेको चाहिँ के हो त? यो भनेको हाम्रो एटमोस्फियर नै हो है त। एटमोस्फियर जुनले चाहिँ हाम्रो पुरा पृथ्वीलाई सराउन्ड गरिरहेको छ, ठिक छ। एटमोस्फियर हुने भयो र नेमली 5 वटा लेयर हुन्छ। यसमा एउटा ट्रोपोस्फियर हुन्छ। ट्रोपोस्फियर भनेको जुन पृथ्वीको सतहदेखि एउटा सर्टेन हाइटसम्म, मलाई हाइटहरू चाहिँ एक्ज्याक्टली याद छैन है, यहाँनिर लेखा छ, म तपाईँहरूलाई भनिदिन्छु, तर जेनरली हाइटहरू मलाई त्यति याद छैन। ठिकै छ, हाइटहरू दिएको रहेन रहेछ। ट्रोपोस्फियर छ, त्यसपछि स्ट्राटोस्फियर छ, स्ट्राटोस्फियर, त्यसपछि आउँछ अर्को मेजोस्फियर, मेजोस्फियर, त्यसपछि आउँछ थर्मोस्फियर, थर्मोस्फियर, र लास्टली आउँछ एक्जोस्फियर। यो भनेको हाम्रो के हो त? एयरको एटमोस्फियरको लेयरहरू हो। यो ट्रोपोस्फियर भनेको जेनरली अक्सिजन नाइट्रोजन जस्तो ग्यासेसहरू प्रेजेन्ट हुने, हामी बस्ने एउटा सर्टेन हाइटसम्मको एयरलाई ट्रोपोस्फियर भन्छ। त्यो लेयरसम्म जाँदाखेरि पनि हामीलाई अक्सिजन पाइन्छ है, हामी ब्रिथ गर्न सक्छौँ। स्ट्राटोस्फियर भनेको जेनरली ओजोन लेयरहरू प्रेजेन्ट हुने है, O3 भन्ने हुन्छ। अक्सिजनको 3 वटा एटम मिलेर बनेको हुन्छ र त्यसले हामीलाई सूर्यबाट आउने हार्मफुल रेडिएसनबाट बचाउने काम गर्छ। यदि सूर्यको हार्मफुल रेडिएसन हाम्रो हातमा पर्ने नै हात कुहिन्छ, प्लान्टमा पर्ने नै प्लान्ट कुहिन्छ है। कुहिएन भने पनि त्यो यस्तो फर्ममा चेन्ज हुन्छ कि बिग्रिन्छ क्या। त्यो रेडिएसनले चाहिँ त्यस्तो इफेक्ट गर्न सक्छ र ओजोन लेयरले त्यो रेडिएसनहरूबाट बचाउने काम गर्छ। स्ट्राटोस्फियरमा हुन्छ। मेजोस्फियर, थर्मोस्फियर, एक्जोस्फियर भनेको यो हाइड्रोजन हिलियमहरू केही अमाउन्टमा प्रेजेन्ट हुने ठाउँहरू हो है। एक्जोस्फियर भनेको चाहिँ यहाँबाट बाहिर निक्लेपछि स्पेस स्टार्ट भइहाल्छ र थर्मोस्फियर यिनीहरूमा चाहिँ हाइड्रोजन हिलियमहरू प्रेजेन्ट हुन्छन्। मेजोस्फियरमा यो अलिक धेरै होला, थर्मोस्फियर एकदम कम, एक्जोस्फियरमा त लगभग नाको बराबर नै हुन्छ, ठिक छ। यिनीहरू नै हो हाम्रो लेयर अफ एटमोस्फियरहरू। र एयरबाट भन्दा पनि हामीले मेनली प्लान्ट्स एन्ड एनिमल्सलाई चाहिने मेन कुराहरू हामी यही ट्रोपोस्फियरबाट पाउँछौँ। जस्तै हामीले ब्रिथ गर्ने एयर अक्सिजन भन्ने कुरा हामी ट्रोपोस्फियरमा हुन्छ। प्लान्टले ब्रिथ गर्ने अथवा ब्रिथ भन्दा पनि रेस्पिरेसन है त, रेस्पिरेसन र ब्रिदिङमा नि डिफ्रेन्स छ। रेस्पिरेसन गर्दाखेरि फुड बनाउँदाखेरि CO2 युज गर्छ र ब्रिदिङ गर्दाखेरि उसले O2 युज गर्छ। त्यसै गरी प्लान्ट्सहरूलाई नाइट्रोजन चाहिएको हुन्छ आफ्नो ग्रोथको लागि, हो त्यो नाइट्रोजन पनि यो ट्रोपोस्फियरमै के हुन्छ त? प्रेजेन्ट हुन्छ। ठिक छ, कुरा बुझिराख्नु भएको छ? लेख्दै जानु है त, यो कुराहरू लेख्दै जाने। अब ओभर पपुलेसन, डिफोरेस्टेसन, धेरै मान्छे भए, धेरै रुख बिरुवाहरू काटिए, धेरै कल कारखाना इन्डस्ट्रिजहरू खोलिए, धेरै हामीले त्यस्तो गऱ्यौँ भने धेरै फोहोर पनि आउँछ हैन। जति जति हामी लग्जरियस लाइफको कुरा गर्छौँ, जति जति हामी विलासिताको जिन्दगी जिउन चाहन्छौँ, त्यति त्यति धेरै प्रोडक्ट्सहरू चाहियो हैन। एउटा लग्जरियस लाइफ भनेको के हो त भन्दा 3-4 वटा गाडी होस् राम्रो खालको हैन, मर्सिडिज बेन्जै भएन अझै राम्रो, अनि टक्क सबै कुरा मिलेको होस्, सबैतिर इलेक्ट्रिकल एप्लायन्सेसहरू होस्, हरेक कोठामा लिफ्ट होस् घरमा हैन, एउटा प्लेन पनि होस्, प्लेन पनि चाहियो नि एउटा, अनि एउटा पानीमा यसो हिँड्नको लागि जहाज पनि होस्, ठिक छ। यो सबै कुराहरू चाहिन्छ। खानको लागि जहिले जहिले पनि मिठो कुराहरू होस्, ठिक छ, कहिले पनि दुःख नहोस्। त्यही त हो नि एउटा लग्जरियस लाइफ भनेको। एउटा लग्जरियस लाइफले के हुन्छ त? एउटा सस्टेनेबल डेभलपमेन्ट, हामी पछि पढ्छौँ, सस्टेनेबल डेभलपमेन्टलाई धेरै हार्म गरिरहेको हुन्छ र यसले हाम्रो इन्भाइरोमेन्ट एयरमा पनि धेरै ठुलो असर गर्छ। किनभने जब रुख बिरुवाहरू काटिन्छन्, डिफोरेस्टेसन हुन्छ, कार्बन डाइअक्साइड र अक्सिजनको ब्यालेन्स बिग्रिन्छ है। कार्बन डाइअक्साइड र अक्सिजनको ब्यालेन्सहरू बिग्रिन्छ, नाइट्रोजनको ब्यालेन्सहरू बिग्रिन्छ। किनभने प्लान्ट्स नै नभएपछि त्यो कुरालाई कसले गर्ने? अब मान्छेले त जति चाहे पनि सास भित्र तानेर बाहिर फाल्दाखेरि अक्सिजन निकाल्न सक्दैन, हेर्नु हैन। हो त्यस्तो काम त ऊबाट हुँदैन। अब आर्टिफिसियल्ली अक्सिजन प्रड्युस गर्नु पर्यो भने धेरै पैसा लाग्छ,
ठिक छ। नेचुरल अक्सिजनलाई त्यही भएर बचाउन जरुरी छ र अरू ग्यासेसहरू पनि हामीले एज के त युजको रूपमा हामीले त्यो कुराहरू हेर्न जरुरी छ। त्यसपछि अर्को आयो हाम्रो वाटर है। आज चाहिँ लेख्ने क्लास चाहिँ धेरै छ है त, तपाईहरुले पोइन्ट्सहरू टिप्नु पर्यो, त्यो पोइन्ट्सहरूलाई टिप्ने। वाटर रिसोर्सेस भनिसकेपछि यो एकदम इम्पोर्टेन्ट हो। जेनरली अर्थको 3 भागको 2 भाग चाहिँ वाटरले कभर छ। 2/3 अफ अर्थ इज वाटर, 2/3 पार्ट चाहिँ वाटरले कभर भएको छ। यो प्लान्ट्सले फोटोसिन्थेसिसको लागि युज गर्छ। प्लान्ट्सले के को लागि? फोटोसिन्थेसिसको लागि युज गरिरहेको हुन्छ। त्यसैगरी एनिमल्सहरूले के को लागि युज गर्छ? ड्रिङ्किङको लागि युज गर्छ। फुड कुकिङको लागि, कुकिङ फुडको लागि युज गर्छ। हामी पनि एनिमल्स नै हो है। कुकिङ फुडको लागि, बाथिङको लागि अनि इरिगेसनको लागि युज गर्छ। ठिक छ। यो कुराहरूको लागि एनिमल्सले युज गरिरहेको हुन्छ। के जनावरहरू, के बिरुवाहरू पानीभित्रै पनि बाँचिरहेका हुन्छन्। पानी बाहिर, पानीभित्र, जस पानीको सतहलाई टच गरेर बाँचिरहेको हुन्छन्। अब यो वाटर रिसोर्सेसहरू हाम्रो के भयो त? बिग्रियो भने हाम्रो यो सबै कुराहरू बिग्रिन जान्छ कि जाँदैन? जान्छ। त्यही भएर वाटर रिसोर्सेसहरूलाई पनि के गर्न जरुरी छ? बचाउन जरुरी छ। नेक्स्ट के आयो त? हाम्रो सोइल। सोइलको काम भनेको पहिलो कुरा त प्लान्ट्सको लागि जो न्युट्रिएन्ट्स चाहिन्छ, प्लान्ट्सको लागि न्युट्रिएन्ट्स जुन हुन्छ उसलाई चाहिने पोषक तत्त्वहरू उसले सबै केबाट निकाल्छ त? माटोबाट निकाल्छ। पहिलो कुरा त्यो भयो। त्यसैगरी मिनरल साल्ट्सहरू, यसलाई नुनहरू चाहिन्छ है त। मिनरल साल्ट्सहरूले यसलाई ग्रोथमा एकदमै धेरै हेल्प गर्छ अनि वुडहरू स्ट्रङ बनाउँछ। रुख, तराईको रुख किन दह्रो हुन्छ त भन्दाखेरि मिनरल साल्ट्सहरू र वाटरको प्रेजेन्स एकदम राम्रो छ, त्यही भएर दह्रो हुन्छ, ठुलो हुन्छ है त। काठहरू एकदम ठुलो हुन्छ। त्यसैगरी सेल्टरको लागि पनि काम गरौँ हैन। जस्तै सोइलमा त रुख बिरुवाहरू हुन्छ। रुख बिरुवाहरूले रुखले गर्दै के गर्छ? जङ्गल बनाउँछ। अब त्यहाँनिर विभिन्न प्रकारको एनिमल्स, कोही रुखमै बस्ने जनावर हुन्छ, कोही रुख तल बस्ने जनावर हुन्छ, कोही रुख भित्र बस्ने जनावर हुन्छ, कोही जमिनमा दुलो पारेर पनि बस्ने जनावरहरू हुन्छ है। हो त्यस्तो जनावरको लागि के भयो त? सेल्टर भयो। हाम्रो सेल्टर पनि यही तल नै हैन, यसरी नै बन्या हुन्छ। सेल्टर भयो। त्यसैगरी अब सोइल जुन हुन्छ यो चाहिँ वेदरिङ अफ रक्सबाट फर्म हुन्छ। यसले के भन्न खोज्यो भने सिम्पल भाषामा भन्दा जुन रक्सहरू हुन्छ, जुन ढुङ्गाहरू हुन्छ, त्यो ढुङ्गाहरू फुट्दै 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 1 दिन 2 दिनमा फुट्दैन, लामो समय लाग्छ ढुङ्गाहरू फुट्न। हो त्यो लामो समयमा ढुङ्गाहरू फुटेर हाम्रो के निक्ल्यो त? खासमा रक्सहरू फुटेर नै सोइल बनेको हो। वेदरिङ भनेको के हो त? विभिन्न हाम्रो इन्भाइरोमेन्टको कन्डिसनले गर्दा त्यो रक्सहरू बिस्तारै मक्किँदै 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 जान्छ र अन्तिममा माटो चाहिँ त्यहाँबाट निक्लिन्छ। निक्लिन्छ भन्दा नि बन्छ। हामीले यसरी ड्वाङ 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 हानेर ढुङ्गा फुटाएर माटो बनाउन सक्छौँ नि। अब सोच्नुहोस् त्यो नेचुरल्ली भइरहेको छ, हो त नि के हो त? हाम्रो सोइल हुन जान्छ। सोइल पनि एउटा मेन कम्पोनेन्ट हो हाम्रो इन्भाइरोमेन्टको। ठिक छ। सोइल पोल्युसन पनि गर्नु भनेको चाहिँ पापै लाग्छ है त। हो त्यो पनि हामीले धेरै ध्यान पुर्याउनु पर्ने हुन्छ। यो एउटा सस्टेनेबल डेभलपमेन्ट च्याप्टरमा तपाईँले राम्ररी स्टडी गर्नुहुन्छ। अब अर्को भनेको सन पनि हो हाम्रो। ठिक छ। सन भनेको त मेन सोर्स अफ इनर्जी हो। सन बिना केही पनि हुनेवाला छैन। सबै कुरा ठप्प हो। न सोइलको काम छ, न वाटरको काम छ, न एयरको काम छ। किनभने सन बिना नि यो तीनवटै कुरा हुन सक्दैन। ठिक छ। सन बिना यो तीनवटै कुरा हुन सक्दैन। एयर हुन सक्दैन, हावै बग्न सक्दैन। त्यहाँनिर हिटै भएन भने हावा बग्न सक्दैन। हिट कहाँबाट आउँछ? सनबाट आउँछ। त्यसै गरी पानी त सबै फ्रिज भइहाल्छ नि। धेरै चिसो भएपछि पानी फ्रिज हुन्छ। अनि केही पनि फ्याक्टरै नभएपछि त्यहाँनिर वेदरिङ अफ रक्स कसरी हुने, सोइल कसरी फर्म हुने, त्यो पनि हुन सक्दैन। त्यही भएर यो सबै फ्याक्टर्सहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है त। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। सनको कुरा भयो, धेरै मैले भनिनँ, तपाईँहरूले लेख्न आइहाल्छ। यो 4वटा पोइन्ट्सहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ सन सम्बन्धी। के पोइन्ट्सहरू रहेछ त भन्दा जस्तै हाम्रो अरू माथिको 3वटा पोइन्ट, हावा बग्न सक्दैन किनभने हावा बग्नको लागि त्यहाँनिर हिट चाहिन्छ, पहिलो पोइन्ट भयो।
पानी पनि हुँदैन, किनभने सबै पानी आइसमा चेन्ज हुन्छ। अनि केही कुरा नै बाँच्न सक्दैन के। अब हावै चल्दैन भने त कसरी बाँच्ने आधारै भएन। अनि त्यहाँनिर वेदरिङ अफ रक्सहरू, सोइल फर्मेसन हुने कुरा पनि हुँदैन, ठिक छ। त्यसैले सन भनेको मेन सोर्स अफ इनर्जी हो, सन गयो नि सबै कुरा गयो, ठिक छ। तर त्यसमा हाम्रो केही पनि के हुँदैन त, बस चल्दैन। सूर्यलाई हामी केही पनि गर्न सक्दैनौँ त्यहाँनिर, ठिक छ। अब हनुमानजीले पो सूर्यलाई नै खान जानुभएको थियो त होइन, त्यो कहानीहरूमा त्यस्तो छ है। तर हामीले उसलाई केही पनि गर्न सक्दैनौँ, किनभने ह्युमन्सको एउटा सर्टन क्यापेबिलिटी छ। सन भनेको त अब सोच्नुहोस् कि सायद सन जतिको इनर्जी हामीसँग हुने हो भने हामीले सायद त्यस्तो इनर्जी प्रड्युस गर्न सक्ने हो भने हामीलाई वर्षौँ वर्ष, सयौँ वर्ष, हजारौँ वर्षको लागि इनर्जी सम्बन्धी केही प्रब्लम हुँदैन। वैज्ञानिकहरू के भन्छन् भने होइन, तिमीहरूले हाइड्रो इलेक्ट्रिसिटी किन निकाल्छौ, खोला नालाबाट अरू इनर्जी पनि निक्लिन्छ नि। जस्तै एउटा सानो खोलाबाट विश्वभरिलाई 100 वर्षसम्म चाहिने बिजुलीहरू निकाल्न, ऊर्जाहरू निकाल्न सकिन्छ। त्यस्तो भयो भने त सोच्नुहोस् कस्तो राम्रो हुन्थ्यो होला। सबैतिर इलेक्ट्रिक कारहरू चल्ने हो भने होइन, सबैतिर स्टेसन छ, टक्क यसो बिजुली लगाइदियो, प्लग गरिदियो, ऊर्जा आफै निक्लिहाल्छ त्यहाँबाट होइन। हो त्यस्तो कुरा भयो। त्यसपछि अब मैले ए हटाइदिएँ, बीलाई क्यापिटल बनाउनु त हकै लाग्छ है। यो भनेको अब हाम्रो पालो आयो बायोटिक कम्पोनेन्ट्सहरूको। सबै लिभिङ थिङ्ग्सहरूलाई बायोटिक कम्पोनेन्ट्स भन्छ। के अरे, सबै लिभिङ थिङ्ग्सहरू जति जे प्रेजेन्ट छन् त्यो भनेको हाम्रो बायोटिक कम्पोनेन्ट्सहरू हो। बायोटिक कम्पोनेन्ट्सहरूलाई 3वटा फ्याक्टर्सहरूमा डिभाइड गर्न सकिन्छ। एउटा हुन्छ बनाउने, प्रोड्युसर्स भन्छ। अर्को हुन्छ खाने, त्यसलाई कन्ज्युमर्स भन्छ। अर्को हुन्छ डिकम्पोजर्स, त्यसलाई पचाउने, ठिक छ। पचाउने भनेको फेरि त्यही फर्ममा कन्भर्ट गर्ने, जुन प्रोड्युसर्सले युज गरिरहन्छ ठिकै एकैछिनमा आइहाल्छ है त। प्रोड्युसर्स भनेको चाहिँ मैले के भने, जसले चाहिँ खाना बनाउँछ। खाना बनाउने भनेपछि को हो त, सबैभन्दा ठुलो खाना बनाउने मान्छे को हो, रुख बिरुवाहरू, प्लान्ट्सहरू चाहिँ खाना बनाउने मान्छे हो। मान्छे भन्दा नि खाना बनाउने हो होइन। ल, प्रोड्युसर्सहरू भयो। प्रोड्युसर्स भनेको के हो त, प्रोड्युसर्स भनेको बायोटिक कम्पोनेन्ट्स विच प्रिपेयर देयर फुड। बायोटिक कम्पोनेन्ट्स, बायोटिक COMPONENTS that prepare their food। यिनीहरूलाई नै हामी के भन्छौँ त, बायोटिक कम्पोनेन्ट्सहरू भन्छौँ। सबै ग्रिन प्लान्ट्सहरू के हो त, प्रोड्युसर्स हो। ग्रिन प्लान्ट्सहरू सबै प्रोड्युसर्स हो, किनभने यिनीहरूमा क्लोरोफिल हुन्छ। क्लोरोफिल भएपछि यिनीहरूले फुडहरू चाहिँ प्रड्युस गर्न सक्छन्, ठिक छ। यो कसरी प्रड्युस हुन्छ, फोटोसिन्थेसिसको तरिकाले। फोटोसिन्थेसिसको तरिकाले के हुन्छ त, फोटोसिन्थेसिस गर्दा कार्बन डाइअक्साइड हुन्छ। हामीले जाइलेम फ्लोएमको बारे त बिर्सिनु भएको छैन नि। जाइलेम र फ्लोएमले रुट हेयरबाट के गर्छ त, वाटरहरूलाई पत्तासम्म पुर्याउँछ। वाटर आयो, त्यसपछि हाम्रो 3वटा प्लास्ट पढाएको थियो नि, प्लास्टिड, क्लोरोप्लास्ट, क्रोमोप्लास्ट र ल्युकोप्लास्ट। क्लोरोप्लास्टले के गर्छ त, क्लोरोफिल दिन्छ। यो क्लोरोफिलले के गर्छ, सनलाइट एब्जर्ब गर्ने काम गर्छ। अब घाम पनि भयो, चुलो पनि आयो, के आयो त, खाना पनि आयो होइन, चामल पनि आयो। अब के गर्छ, चामल पाक्छ। चामल पाकेपछि यहाँनिर कार्बोहाइड्रेट बन्छ। कार्बोहाइड्रेट बन्छ जुन चाहिँ इनर्जी हो, प्लस हामीलाई 90 नहुने अक्सिजन पनि यही फोटोसिन्थेसिसको प्रोसेसबाट निक्लिन जान्छ, ठिक छ। यसरी यसले फुडहरू चाहिँ बनाउँछ। र यो प्रोड्युसर्सले बनाएको फुडहरू डिरेक्टली अर इन्डिरेक्टली अरूले युज गर्छन्। डिरेक्टली अर इन्डिरेक्टली युज गर्छन्। के हो त सर यो डिरेक्टली इन्डिरेक्टली भनेको भन्दाखेरि, डिरेक्टली कसले युज गर्छ, जस्तै घाँस उम्रियो, घाँस उम्रिसकेपछि त्यो के गर्छ त, हरिणले खान्छ होइन। हरिणले त घाँस खान्छ, हरिणले डाइरेक्टली घाँस खायो, हरिण बढ्छ, हट्टाकट्टा हुन्छ। बाघले हेरिरहेको हुन्छ होइन, हट्टाकट्टा भइरहेछ भन्छ, कुनै दिन झ्याममा झम्टिन्छ, खान्छ। इन्डिरेक्टली उसले के खाएको हो त, घाँस नै खाएको हो है। इन्डिरेक्टली उसले के गर्यो त, घाँस खाएको हो। त्यसैले डिरेक्टली अर इन्डिरेक्टली के हुन्छ त, प्रोड्युसर्सले बनाएको फुड चाहिँ
कन्ज्युम भइरहेको हुन्छ। कुरा क्लियर छ? ल अब के हो त केही कन्ज्युमर प्रोड्युसर्सहरूको नाम भनेको घाँसहरू, ट्रीहरू, एल्गीहरू, लेउहरू भन्छ। हरियो प्लान्ट देख्ने बित्तिकै सम्झिने त्यसले खाना बनाउँछ, अल्छी छैन, उसले खाना बनाउने इच्छा राख्छ, खाना बनाउँछ आफ्नो लागि, मेहनती हुन्छ है। प्रोड्युसर्स पछि आयो, खाना बनाउने आयो। अब हामी खाना खानेहरूको कुरा गरौँ। त्यो को हो त? कन्ज्युमर्सहरू। खाना खाने पनि चाहिन्छ नि। कन्ज्युमर्सहरू भनेको चाहिँ के हो त भन्दाखेरि डिपेन्ड अन प्रोड्युसर्स फर फुड। डिपेन्ड्स अन प्रोड्युसर्स फर फुड। ठिक छ? प्रोड्युसर्सहरूसँग चाहिँ फुड चाहिँ यसो हेर्छु है, राम्रै घाँस फलाएर चाहिँ हुन्छ खाइहाल्ने। डिरेक्टली अर इन्डिरेक्टली, अघि माथि हामीले कुरा गरेका थियौँ नि, डिरेक्टली अर इन्डिरेक्टली। अब यो डिरेक्टली अर इन्डिरेक्टली भन्ने कुरा जुन छ, यसलाई दुईवटा तरिकामा दुईवटा हेडिङ दिन सकिन्छ। ठिक छ? एउटा हुन्छ प्राइमरी कन्ज्युमर हुन्छ, र दोस्रो हुन्छ सेकेन्डरी कन्ज्युमर पनि हुन्छ। अर्को पनि हुनुपर्ने जस्तो लागेको छ है मलाई। हो रहेछ, टर्सरी कन्ज्युमर भयो। अब प्राइमरी कन्ज्युमरको कुरा गरौँ। प्राइमरी कन्ज्युमर भनेको डिरेक्टली फिड अन प्रोड्युसर्सहरूमा डाइरेक्टली झम्टिनेहरू चाहिँ के हो त? प्राइमरी कन्ज्युमर्सहरू हो। यसको इक्जाम्पलहरू भनेको चाहिँ हर्बिभोर्सहरू। हर्बिभोर्स भने चाहिँ के भयो त? शाकाहारी भोजन लिने जनावरहरू। जस्तै के भयो? GOAT गोट, RABBIT ऱ्याबिट, DEER डियरहरू भयो हैन, एलिफेन्टहरू भयो। यिनीहरू सबै के हुन् त? शाकाहारी हर्बिभोर्सहरू हुन्। डिरेक्टली के गर्छन् यिनीहरूले? प्रोड्युसर्सहरूमा जम्टिन्छन्। त्यसै गरी अब सेकेन्डरी कन्ज्युमर, दे डिपेन्ड अन प्राइमरी कन्ज्युमर्स। ठिक छ? यिनीहरू चाहिँ प्राइमरी कन्ज्युमर्समा डिपेन्ड गर्छन् एन्ड प्रोड्युसर्स दुइटै हुन सक्छ। ठिक छ? जस्तै यसको इक्जाम्पल भनेको कार्निभोर्सहरू। अघि हामीले भन्यौँ नि बाघले हरिण खान्छ भनेर, हो। कार्निभोर्सहरू चाहिँ प्राइमरी कन्ज्युमर्समा डिपेन्ड हुने भयो। अब अर्को टाइपको पनि हुन्छ ओम्निभोर्सहरू। ओम्निभोर्स भनेपछि अहिले हामी देखिरहेका छौँ मान्छेहरूले यो प्राइमरी कन्ज्युमर्सहरूलाई पनि कन्ज्युम गर्छन्, र डिरेक्टली यो हर्बिभोर्स जस्तो पनि हुन्छ हैन। डिरेक्टली घाँसहरू पनि खान्छन् र जनावरहरू पनि खान्छन्, दुइटै खान्छन्, घाँस पनि खाने, जनावर पनि खाने हो। यो ओम्निभोर्स ह्युमन्सहरू पनि सेकेन्डरी कन्ज्युमर्समा पर्न सक्छ। पर्छ नै, कस्तो पर्न सक्छ हैन, पर्छ, ओम्निभोर्समा यिनीहरू पर्ने भयो। त्यसपछि थर्डमा आउँछ हाम्रो टर्सरी कन्ज्युमर्सहरू भयो। ठिक छ? टर्सरी कन्ज्युमर्सहरू भयो, र यो चाहिँ यदि प्राइमरी र सेकेन्डरी कन्ज्युमर्समा डिपेन्ड गर्छ, प्राइमरी एन्ड सेकेन्डरी कन्ज्युमर्सहरूमा डिपेन्ड गर्छ भने यो हाम्रो कस्तो भयो त? टर्सरी कन्ज्युमर्सहरू भयो। ठिक छ? कुरा बुझ्यो? यहाँनिर मैले एउटा सानो मिस्टेक गरेँ है त, त्यो मिस्टेकको लागि म सरी भन्छु। सेकेन्डरी कन्ज्युमर्सहरूमा मैले अघि बाघ भने है, बाघ चाहिँ सेकेन्डरी हुँदैन, अलिकति सानो है, सानो कन्ज्युमर्सहरू। जस्तै कार्निभोर्सहरू भन्ने बित्तिकै यहाँनिर के पर्न सक्छ? जस्तै क्याट्स भयो, अनि डग्सहरू भयो, स्मल फिसहरू भयो। यो कुराहरू सबै के भयो त? सेकेन्डरी कन्ज्युमर्स है। बाघ चाहिँ टर्सरीमा पर्छ, यसले चाहिँ सबैलाई खान सक्छ। टाइगर, लायन भयो हैन, यिनीहरू केमा पर्छ? टर्सरी कन्ज्युमर्सहरूमा पर्न सक्छ। त्यसै गरी ठुलो माछाहरूले सानो माछालाई खान्छ नि, यिनीहरू टर्सरीमा पर्ने भयो। त्यसै गरी इगल्सहरूले के गर्छ? सबैमा डिपेन्ड गर्न सक्छ, प्राइमरी र सेकेन्डरी कन्ज्युमर्सहरू। अब यसो सोच्दाखेरि सेकेन्डरी र टर्सरीमा धेरै डिफ्रेन्स जस्तो त देखिँदैन, तर सेकेन्डरी कन्ज्युमर्सहरूमा पनि के गर्छन् त? यो टर्सरी कन्ज्युमर्सहरू डिपेन्ड हुन्छन्। सेकेन्डरी कन्ज्युमरले टर्सरीमा धेरै असर पार्न सक्दैन। ठिक छ? कुरा बुझ्यो? यही कुरा हो।
प्राइमरी सेकेन्डरी र टर्सरी कन्ज्युमर्सहरुमा तपाईले क्लास 10 मा यसको बारेमा स्टडी गर्न सक्नुहुन्छ। यसको एक्जाम्पलहरु अरु भनेको उल्फ्सहरु पनि पर्छ है त, के भन्छ यसलाई ब्वाँसोहरु भन्छ है, उल्फ्सहरु पनि पर्छ। यो भयो हाम्रो बायोटिक कम्पोनेन्ट्सको कुराहरु। अब आउँछ पालो फूड चेनको, ठीक छ, के आउँछ फूड चेनको पालो आउँछ। अब फूड चेन भनिसकेपछि के हो त, चेनले के गर्छ, लिंक गर्ने काम गर्छ नि, डिफ्रेन्ट अब्जेक्ट्सहरुलाई लिंक गर्ने काम गर्छ। अब फूड चेन भनेको पनि के हो त भन्दा ट्रान्सफर अफ एनर्जी हो है त। अब हेरौं फूड चेन भनेको के हो, ट्रान्सफर अफ एनर्जी अफ different feeding levels by eating and being eaten, by eating and being eaten is called फूड चेन भनेर भनिन्छ, ठीक छ। यो भनेको के हो त भन्दा खाना खाएपछि के आउँछ, ऊर्जा आउँछ, एनर्जी अभियस कुरा आउँछ। अब ट्रान्सफर अफ एनर्जी भन्न खोजेको के हो भन्दा जसले जसलाई खान्छ खाएपछि ऊर्जा पाउँछ, जसलाई खाओस्, घाँस खाओस् अथवा जनावर खाओस्, यसले के दिन्छ, ऊर्जा दिन्छ। डिफ्रेन्ट फिडिङ लेभल्स भन्न खोजेको के हो त, प्राइमरी सेकेन्डरी र टर्सरी कन्ज्युमर्सहरुले यसले जनाउन खोजिरहेछ। बाई इटिङ एन्ड बिइङ इटन, प्राइमरी कन्ज्युमरले खान्छन्, प्राइमरी कन्ज्युमरलाई सेकेन्डरी कन्ज्युमरले कन्ज्युम गर्छन्, सेकेन्डरीलाई पनि के गर्छन् त, टर्सरीले चाहिँ कन्ज्युम गर्छन् हैन हो। डिफ्रेन्ट लेभल्स, फिडिङ लेभल्स भनेको एउटाले अर्कोलाई खान्छ, अर्कोले अर्कोलाई खान्छ भनेर भन्न खोजेको। टर्सरी भनेको चाहिँ टप लेभलको भयो, उनीहरुलाई कसैले नि खान सक्दैन जेनरली भनेर भन्न खोजे है त। बाई इटिङ एन्ड बिइङ इटन इज कल्ड ए फूड चेन। र यो फूड चेनको नेटवर्कलाई, नेटवर्क अफ फूड चेन जुन छ यसलाई हामी के भन्छौं त, फूड वेब भनेर भन्छौं, ठीक छ। नेटवर्क अफ फूड चेनलाई चाहिँ फूड वेब भनेर भनिन्छ। जस्तै यसलाई बनाऊ है त, यहाँनेरि घाँस छ, ग्रासेस भयो, ग्रासेसलाई केले खान्छ, र्याबिटले खान्छ र हरिणले खान्छ। अनि हरिण र्याबिटलाई केले खान सक्छ, ज्याकलले खान सक्छ, र्याबिटलाई उल्फले खान सक्छ हैन, डियरलाई ज्याकलले पनि खान सक्छ, उल्फले पनि खान सक्छ। अब यो ज्याकललाई टाइगरले खान सक्छ र लायनले पनि खान सक्छ, ज्याकललाई टाइगरले खान सक्छ, लायनले खान सक्छ, उल्फलाई यसले खान सक्छ, यसले पनि खान सक्छ। त्यसैगरी यो डियरलाई टाइगरले खान सक्छ, र्याबिटलाई पनि खान सक्छ, र्याबिटलाई लायनले पनि खान सक्छ, डियरलाई लायनले पनि खान सक्छ। यो भयो हाम्रो पीएम प्राइमरी पीसी प्राइमरी कन्ज्युमर। यो भयो हाम्रो सरी यिनीहरू भनेको प्रोड्युसर्सहरु भयो, पीआर प्रोड्युसर्स। यो भयो हाम्रो प्राइमरी कन्ज्युमर्स पीसी। यो भनेको हाम्रो के भयो, सेकेन्डरी कन्ज्युमर्स एससी। र टाइगर लायन भनेको हाम्रो टीसी भयो, टर्सरी कन्ज्युमर्सहरु। र यसरी हामीले अरु धेरै कुराहरु बनाउन सक्छौं। घाँस खाने भनेको त भैँसीले नि घाँस खान्छ, बाख्राले नि घाँस खान्छ नि, तिनीहरुलाई पनि बाघ भालुहरुले खान सक्छन्। भालुले त खादैन होला है जेनरली, बाघले खान सक्छ, अरु जनावरहरु हुन्छन् लियोपर्ड हैन, अरु बेग्लै बेग्लै हो। यसरी हामी ठूलो बनाउन थाल्यौं भने यो नेटवर्क अफ एउटा फूड चेन हुन्छ। ग्रासेस मात्रै हैन, ट्रीजको लिभ्सहरु भयो, फ्रुट्सहरु भयो, हो त्यस्तो कुरा पनि त आउँछ नि त हैन हो। यसरी हामीले बनायौं भने यसले एउटा ठूलो फूड वेब बनाउँछ। यो तपाईहरुले बनाउन सक्नुहुन्छ है त, फिगरहरु, ठीक छ। यसलाई चाहिँ राम्रो चिटिक्क पार्ने, यसरी बक्सा हाल्ने है, बक्सा हाल्ने, ठ्याक्क बक्सा हाल्ने, यो लाइनहरुलाई पनि राम्रोसँगले ड्र गर्न सक्नुहुन्छ तपाईहरुले, ठीक छ। जति राम्रो फिगर बनाउनुहुन्छ त्यति राम्रो मार्क्स पनि पाउन सक्नुहुन्छ है त तपाईहरुले। यो कुरा पनि हामीले बुझ्यौं। त्यसपछि अर्को एउटा बाँकी छ हाम्रो डिकम्पोजर्सहरु। के रहेछ त काम यो डिकम्पोजर्सहरुको? डिकम्पोजर्सले के गर्दो रहेछ त? डिकम्पोजर्सहरु भनेको चाहिँ के हो त? डिकम्पोजर्स भित्र सुरुमा के पर्छ? डिकम्पोजर्स भित्र फंगाईहरु पर्छ, ढुसीहरु
जस्तै हाम्रो मसरुमहरू पर्ने भयो। त्यसै गरी ब्याक्टेरियाहरू चाहिँ केमा पर्ने भयो त डिकम्पोजर्स भित्र पर्ने भयो। र यसले के गर्छ अब टर्सरी कन्ज्युमर्सहरूले हामी राजा हो भनेर भन्छन् नि, राजाहरू पनि एक न एक दिन त मर्नै पर्छ। तिनीहरू मरेर त जमिनमा जान्छन्, सडेर जाने नै हो अन्तिममा। हो जुन सडेको कुराहरू छ त्यो सडेको कुराहरूलाई चाहिँ यिनीहरूले के गर्छन् डिकम्पोज गर्छन्। जुन सोइलमा ह्युमस हुन्छ त्यो भनेको डेड एन्ड डिकेइङ पार्ट्स अफ के हो त प्लान्ट्स एन्ड एनिमल्सले नै त्यो कुराहरू चाहिँ बनेको हो। ठिक छ, डेड एन्ड डिकेइङ पार्ट्स अफ प्लान्ट्स एन्ड एनिमल्स इन्टु सोल्युबल। जस्तै यसले के गर्छ डिकम्पोजर्सहरूको काम भनेको चाहिँ के हो त डिकम्पोज डेड बडिज। पहिलो कुरा यिनीहरूले डेड बडिजलाई डिकम्पोज गर्छन्। ठिक छ, डिकम्पोज गरेर के गर्छन् त कन्भर्ट टु सोल्युबल, त्यसै गरी सिम्पलर सब्सटेन्सेस अर फर्टिलाइजर्सहरूमा के गर्छन् त यिनीहरूले कन्भर्ट गर्छन्। ठिक छ, यो डिकम्पोजर्सहरूको काम चाहिँ डेड बडिजहरूलाई डिकम्पोज गर्ने र सोल्युबल सिम्पलर सब्सटेन्सेस अथवा फर्टिलाइजर्सहरूमा यसले के गर्छन् त कन्भर्ट गर्ने काम गर्छन्। डिकम्पोजर्सहरूको काम भयो। ठिक छ, यो कुराहरू बुझियो होला। मेन कुराहरू चाहिँ यिनीहरू के हुन जान्छन् है त। ल यसपछि आउँछ इन्भाइरोमेन्टल ब्यालेन्सको कुराहरू आउँछ। इन्भाइरोमेन्ट ब्यालेन्स भनेको सिम्पली एकदम सिम्पल भाषामा बुझ्ने हो भने मैले यतिकै भनिदिन्छु है त। इन्भाइरोमेन्टल ब्यालेन्सले सिम्पल रूपमा बुझ्दाखेरि यो जुन बायोटिक र अबायोटिक कम्पोनेन्ट्सहरू हामीले स्टडी गऱ्यौँ। ठिक छ, जुन बायोटिक कम्पोनेन्ट्स भयो, लिभिङ कम्पोनेन्ट्स र अबायोटिक कम्पोनेन्ट्सहरू हामीले स्टडी गऱ्यौँ। जब यिनीहरू बिच एउटा ब्यालेन्स आउँछ यो ब्यालेन्सलाई नै हामी के भन्छौँ त इन्भाइरोमेन्टल ब्यालेन्स भनेर भन्छौँ। जस्तै यसको एउटा सिम्पल इक्जाम्पल लिउँ। जस्तै जङ्गलमा बाघहरू धेरै बढ्यो भने के हुन्छ त्यहाँनिर अब टर्सरी कन्ज्युमर्सहरू बढ्ने भयो। अब खाना त कम हुने भयो नि त। खाना कम हुने चाहिँ कम्पिटिसन हुन्छ। कम्पिटिसन भए चाहिँ बाघले पछि भोक लागेपछि अर्को बाघलाई नि खान थाल्छ होइन, त्यो दिन आउँछ है। के हुने भयो त अब त्यस्तो त हुनु भएन। खाने कुरा र खाने मान्छेहरूमा सबै जनावरहरू परे है त। खाने कुरा जुन कुरा खाइन्छ र जसले खान्छ यदि त्यसमा ब्यालेन्स भएन भने इन्भाइरोमेन्टमा ब्यालेन्स आउँदैन। त्यसैले इन्भाइरोमेन्ट ब्यालेन्सको लागि बोथ बायोटिक एन्ड अबायोटिक कम्पोनेन्ट्समा ब्यालेन्स आउन एकदमै जरुरी छ। ब्यालेन्स बिग्रियो सिद्धिन्छ, किनभने एउटामा ब्यालेन्स बिग्रियो नि त्यो एउटामा बिग्रेको ब्यालेन्सले अरूमा पनि के गर्छ थप्दै जान्छ। एकतिर बिग्रिन्छ होइन, एकतिर कोर्सिला अर्कोतिर फेरि च्यातिन्छ क्या, हो त्यस्तै कुराहरू त्यहाँनिर आउन जान्छ। बायोटिक र अबायोटिक कम्पोनेन्ट्सहरूलाई ब्यालेन्स गर्न जरुरी छ। र यदि हामीले यो कुराहरूलाई ब्यालेन्स गऱ्यौँ भने हाम्रो इन्भाइरोमेन्टमा के आउँछ त ब्यालेन्स आउन जान्छ। ठिक छ, अब आउँछ नेचुरल रिसोर्सेसको कुराहरू। के हो त नेचुरल रिसोर्सेस भनेको? नेचुरल रिसोर्सेस प्राकृतिक स्रोत साधनहरू भनिन्छ। नेचुरल रिसोर्सेस भनेको बोथ लिभिङ एन्ड नन लिभिङ थिङ्स। यसमा के पर्न सक्छ? जस्तै एयर पर्न सको, वाटर पर्न सको, वाइल्ड लाइफ पर्न सक्छ, त्यसै गरी फोरेस्ट पर्न सक्यो एक्सेट्रा। अरू धेरै इक्जाम्पल्सहरू छ। लाइक यहाँ चाहिँ मैले लाइक लेखेँ, लाइक एयर, वाटर, वाइल्ड लाइफ, फोरेस्ट एक्सेट्रा विच हेभ ग्रेट इम्पोर्टेन्स फर मेनकाइन्ड। यसलाई नै हामी के भन्छौँ त नेचुरल रिसोर्सेसहरू भनेर भन्छौँ। ठिक छ, जस्तै ल्यान्डको कुराहरू आयो है। अब ल्यान्डको कुराहरू आएपछि के भयो त हाम्रो देश अनुसार कुरा गरौँ है त। जेनरली हामीले एउटा कन्ट्री अनुसारै हेर्छौँ। हाम्रो देशको कुरा गर्ने हो भने ल्यान्ड के छ? ल्यान्ड भनेको 3 भागमा डिभाइडेड छ। हाम्रो ल्यान्डको कुरा गरिरहेको छौँ भने एउटा हेडिङ भयो। ल्यान्ड हाम्रो तराई, हिल र माउन्टेनमा के भएको छ? डिभाइड भएको छ। यो 3वटा भागमा यो डिभाइड भएको छ। हिमाल, पहाड, तराई, पहाड, हिमाल है। यसरी 3वटा भागमा के भएको छ त डिभाइड भएको छ। अब
के ग्रो हुन्छ। तराईमा तराईले के भनिन्छ, खाद्य भण्डार भनेर भनिन्छ। जुन कुराहरू हामी खान्छौँ त्यो कुराहरू जेनरली तराईमा फल्छ। धान हुन त सबैतिर फल्छ, तर राम्रो तराईमा फल्छ। धान तराईमा फल्छ, गहुँ तराईमा फल्छ, मकै तराईमा फल्छ, राम्रोसँग कोदो पनि तराईमै फल्छ, राम्रो आलु पनि फल्छ, सागसब्जीहरू सबै कुराहरू के हुन्छ तराईमा फल्छ। अनि हिलमा पनि राम्रो कुराहरू सबै कुराहरू फल्छ। तराईमा फल्ने कुराहरू हिलमा पनि फल्छ। तराई जत्तिकै राम्ररी नफल्ला, तर कस्तो हुन्छ भने नि कुनै ठाउँ एकदम बन्जर छ, त्यहाँनिर हाम्रो एकदम केही कुराहरू मात्रै फल्छ भने त्यो कुराहरूको के हुन्छ भने स्ट्रेन्थ पनि ज्यादा हुँदो रहेछ क्या। त्यहाँनिरको अब्जेक्ट्सहरू जुन हुन्छ, जे कुराहरू फल्छ त्यसमा के हुन्छ तागत पनि धेरै हुन्छ। किनभने जुन कुरालाई बन्न धेरै तागत चाहिँदो रहेछ नि त्यो कुरा नै पछि धेरै तागतिलो भएर पनि निक्लिन सक्दो रहेछ क्या। जस्तै माउन्टेनको कुरा गर्ने भने मेडिसिनल हर्ब्सहरू त्यहाँनिर धेरै फल्न जान्छ। अब बिरामी भयो भने मेडिसिनल हर्ब्स खाइन्छ होइन, भात खाएर त जाति त हुँदैन पक्कै पनि होइन। आज म धेरै बिमारी छु, आज म धेरै भात खान्छु भनौँ त पक्कै पनि त बिमार निको हुँदैन नि त, त्यसको लागि त दबाई नै खानु पर्यो। हो, बिरामीलाई पनि काट्ने कुरा चाहिँ माउन्टेनमा फल्छ जहाँ केही पनि फल्दैन के हो। त्यस्तो खालको पावर त्यहाँनिर हुन सक्दो रहेछ। तराई हिल र माउन्टेनहरू हुँदो रहेछ। यहाँनिर एकदम लेस फर्टाइल ल्यान्ड हुन्छ, त्यसैले यहाँ फलेको कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ, धेरै इम्पोर्टेन्ट हुन्छ है त। तर माउन्टेनहरूमा फलेको कुराहरू, हिल्सहरू, यिनीहरू सबैमा अब सबैतिर ग्रो हुन्छ। जेनरल लेख्नु पर्दाखेरि जेनरली मेडिसिनल हर्ब्सहरू आउन सक्छ। मेडिसिनल हर्ब्सहरू भयो, ठिक छ, यो कुराहरू फल्न जान्छ। त्यसरी क्रप्सहरू, विभिन्न प्रकारको क्रप्सहरू, क्यास क्रप्सहरू भन्ने हुन्छ होइन, जुन कुराहरू चाहिँ एउटा सिजनल्ली फलेको हुन्छ। फ्रुट्सहरू भयो, भेजिटेबल्सहरू भयो, त्यो सबै कुराहरू यहाँनिर आउँछ। र ल्यान्डहरू हामीले जेनरली युज गर्न सक्छौँ। अब सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्सले 2008 सालको है त डेटा, नयाँ डेटा आयो पनि होला, 2008 सालको डेटा अनुसार नेपालमा चाहिँ कति रहेछ त भन्दाखेरि 1,47,18,100 कति रहेछ हेक्टर चाहिँ जग्गा रहेछ नेपालमा। यति हेक्टर चाहिँ नेपालमा जग्गा छ। यसमा 21% मात्रै, यसको 21% मात्रै के रहेछ त खेतीयोग्य जमिन रहेछ, जहाँ चाहिँ केही कुरा फलाउन सकिन्छ। त्यसको 29% होइन, यहाँको 29%मा चाहिँ जङ्गल रहेछ, ठिक छ। 21%मा कल्टिभेबल छ, यसमा केही फलाउन सकिन्छ। 29%मा वन जङ्गल छ, ठिक छ। 10.6%मा बुसेसहरू छ। बुसेस भनेपछि झाडीहरूले के गरेछ त घेरेको छ। अब झाडी न यसको हाम्रो लागि चाहिँ, हाम्रो पर्सनल युजको लागि केही न युज छ, न यसको केही हामीले यसलाई मिसयुज गर्ने कुरा पनि आएन, अथवा हामीले यसलाई यसको केही कामै छैन भनेर डिसमिस पनि गर्ने कुराहरू आएन। हो, त्यस्तो कुराहरू छ। त्यसै गरी 12% चाहिँ नेपालको जग्गा भनेको गौचरण छ। त्यहाँनिर चाहिँ जनावरहरूले जेनरली चर्न सक्छ, हाम्रो जुन डेरी प्रोडक्ट्सहरू निकाल्नको लागि अथवा अरू कुराहरूको लागि 12% भयो। त्यसै गरी 24.8% जुन छ त्यो चाहिँ हिउँले ढाकिएको छ, ठिक छ। र 2.6% चाहिँ पानीले घेरिएको छ। यो डेटाहरू तपाईँले पढ्न सक्नुहुन्छ है त। जस्ट मैले डेटा सरर भनिदिएको हो। डेटाहरू याद एक्जाम अनुसार याद गर्नुपर्ने हुनसक्छ, तर डेटाहरू भनेको पढ्ने हो, त्यहाँबाट केही इन्फर्मेसन निकाल्ने मात्रै हो, ठिक छ। यो कुरा बुझ्यो। यो इन्फर्मेसन के निकाल्नु पर्यो भन्दा 21% मात्रै हामीले चाहिँ केही फलाउन सक्ने रहेछ है, 21%ले मात्रै हामीले केही दिन सक्ने रहेछ भन्ने टाइपको कुराहरू आयो। यो भयो हाम्रो के को ल्यान्डको कुरा है। यहाँनिर हामीले ल्यान्डको कुराहरू हेर्यौँ। त्यसपछि अर्को रिसोर्स भनेको हामीसँग के छ, अर्को नेचुरल रिसोर्स भनेको हाम्रो फरेस्ट हुन गयो। फरेस्ट, ल जुन यो पेनको इङ्क छ नि, यो इङ्क पनि त्यहीँबाट आएको है त। फरेस्ट भयो। फरेस्ट भनेपछि जङ्गल, जङ्गल भनेपछि यहाँनिर धेरै प्रकारको रिसोर्सेसहरू हुन्छ। जस्तै फुडर भनेपछि जनावरहरूलाई चाहिने खानेकुराहरू भयो, फुडरहरू भयो
है। त्यसपछि अर्को फायरवुड, अहिले त जेनरली सहरमा युज हुँदैन, तर मोस्ट पार्ट्स अफ नेपालमा अझै पनि फायरवुडै युज भइरहेछ। सबैतिर पुगेको छैन नि त ग्यासहरू होइन, फायरवुडहरू आउने भयो। त्यसै गरी यसले के गर्छ, अक्सिजन एन्ड कार्बन डाइअक्साइडलाई के गर्छ, ब्यालेन्स गर्ने काम गर्छ। अक्सिजन र कार्बन डाइअक्साइड यसले के गर्छ, ब्यालेन्स गर्छ। र मेडिसिनल प्लान्ट्सहरू पनि पाइन्छ, मेडिसिनल प्लान्ट्सहरू पनि यहाँनिर पाइन्छ, ठिक छ। त्यसै गरी यो के भयो त, सेल्टर भयो होइन, सेल्टरहरू भयो। अब यसको प्रेजेन्ट स्ट्याटस कस्तो छ त भन्दाखेरि 2008 अनुसार हामीसँग हाम्रो जङ्गलमा चाहिँ 10,633 प्रकारका प्लान्ट्सहरू छन् अरे है। यति प्रकारको प्लान्ट्सहरू छन् र जसमा 3,991वटा फ्लावरिङ प्लान्ट्सहरू छ। हामीले प्लान्ट्स अराउन्डसमा पढाएको थियौँ नि, फ्लावरिङ प्लान्ट्स भनेपछि जसले सिड अथवा फ्लावर्सहरूबाट रिप्रोडक्सन गर्ने काम गर्छन्। र 400 स्पेसिसहरू के छन्, रुखहरू छन्, ट्रिजहरू छन्। त्यसपछि अरू के छ त, 700 स्पेसिस अफ के छन् हामीसँग, मेडिसिनल हर्ब्सहरू छन्, ठिक छ। यो कुराहरू रहेछ अब 2008 को डेटा अनुसार है त। यो भयो हाम्रो फोरेस्टको कुरा। त्यसपछि आउँछ वाटरको कुरा। फोरेस्ट पछि के आयो त, नेक्स्ट हाम्रो वाटर। वाटरलाई हामी दुई तरिकाले डिभाइड गर्न सक्छौँ। एउटा हुन्छ सर्फेस वाटर, सर्फेस वाटर, र अर्को हुन्छ अन्डरग्राउन्ड है, सर्फेस वाटर र अन्डरग्राउन्ड वाटर। अब सर्फेस वाटर भनिसक्यो जमिन माथि हुने, अन्डरग्राउन्ड भन्छ जमिन तल हुने। जेनरली जमिन तल हुने जुन वाटर रिसोर्सेसहरू छ त्यो एकदम हाई अमाउन्टमै प्रेजेन्ट छ है। सर्फेस वाटर भन्दा अन्डरग्राउन्ड वाटर रिसोर्सेसहरू एकदमै धेरै मात्रामा प्रेजेन्ट छन्। ल अब सर्फेस वाटरमा सबैभन्दा धेरै भनेको ओसियनै हुन्छ। ओसियन भनेको सबसे लार्ज मास अफ वाटर नै हुने भयो। यसले के गर्छ त, वाटरले सेल्टर प्रोभाइड गर्छ डिफ्रेन्ट टाइप्स अफ एक्वाटिक एनिमल्सहरूको लागि, यसले सेल्टर प्रोड्युस गर्छ। त्यसै गरी यहाँबाट फुडहरू पनि आउँछ, मान्छेहरूले जेनरली माछाहरू हुन्छ, अरू विभिन्न प्रकारको फुडहरू पनि यहाँनिर आउने गर्छ है। त्यसै गरी यो एउटा ट्रान्सपोर्टेसनको मिन्स पनि हो, ट्रान्सपोर्टेसनको लागि राम्रो मिन्स पनि हो, एकदम सस्तो हुन्छ। अरू मिन्स अफ ट्रान्सपोर्टेसन भन्दा पनि वाटर वे चाहिँ एकदम सस्तो हुन जान्छ। त्यसै गरी फिस फार्मिङहरू भयो है, फिस फार्मिङहरूको लागि पनि हाम्रो वाटर चाहिँ एकदमै इम्पोर्टेन्ट छ। र नेपालमा मेन सोर्सेस अफ वाटर भनेको मनसुन रेन भयो एउटा है त, हाम्रो रेनी सिजनमा आउने रेन। त्यसपछि स्नो भयो, अर्को के छ, अन्डरग्राउन्ड वाटर हुने भयो, ठिक छ। यो तीनवटा मेन सोर्सेसहरू छ। र हाम्रो नेपालको के रहेछ, 2.6% जमिन चाहिँ केले कभर भएको छ, वाटरले कभर भएको छ। रिभरले लगभग 3,95,000 होइन, 3 लाखै हो नि, यो यहाँ एक भयो, 3,95,000 हेक्टर चाहिँ के गरेको छ त, हाम्रो वाटरले कभर गरेको छ। यही कुराहरू हो। र लेकले 5,000 हेक्टर, लेकले 5,000 हेक्टर। त्यसै गरी पोन्डले 6500 हेक्टर। अनि हामीसँग के छ, र 660वटा के छ हामीसँग लेक्सहरू छ नेपालमा, ठिक छ। तालहरू चाहिँ 660वटा तालहरू छ हामीसँग है त। त्यसपछि आउँछ वाइल्ड लाइफहरू। अब वाइल्ड लाइफहरू भनेपछि विभिन्न वन्यजन्तु भयो, वन्यजन्तुको पनि के छ, आफ्नै इम्पोर्टेन्सहरू छ। जेनरली यो एउटा टुरिस्टहरूको लागि एकदम चाखलाग्दो कुराहरू हुन्छ होइन। जनावरहरूले पनि धेरै कुराहरू ब्यालेन्स गर्ने काम गर्छन् फोरेस्टमा। फोरेस्टमा कन्ज्युमर्सहरूको एउटा रेसियो जुन हुन्छ हो उनीहरूले पनि ब्यालेन्स गर्ने काम गर्छन्। एउटा राम्रो टुरिस्ट एट्र्याक्सनको रूपमा पनि हामी के गर्न सक्छौँ, यो कुरालाई चाहिँ हेर्न सक्छौँ होइन। र जनावरहरू हुनु पनि पर्छ, किनभने सायद यो प्रकृतिमा कुनै पनि कुरा त्यत्तिकै बनेको छैन होइन। एउटा सानोभन्दा सानो कुरा जुन बनेको छ त्यसले पनि एउटा सर्टेन ठाउँमा ब्यालेन्स गर्ने काम गर्छ, ठिक छ। हामीले कुनै एउटा एकदम इम्पोर्टेन्ट मेसिन देख्न सक्छौँ, त्यो मेसिनमा धेरै तारहरू हुनसक्छ। कुनै बेला हामीले स्वाट्टै एउटा तार चुट्याइदिउँ भने होइन यार मेसिन त चलिरहेको छ, केही त भएको छैन भनेर हामी जेनरली भन्न सक्छौँ। तर कुनै न कुनै बेला त्यो तार नभएको तारले केही न केही प्रब्लम ल्याउन सक्छ।
त्यसै गरी इन्भाइरोमेन्ट अथवा नेचरमा बनेको जे जति कुराहरू छ त्यो कुराहरूको केही न केही इम्पोर्टेन्स छ, त्यसको इम्पोर्टेन्स बुझ्न हामीले जरुरी छ र त्यो अनुसार हामीले आफ्नो कामहरू गर्न जरुरी छ। हामीले यसरी काम गर्नु पर्यो कि हामीलाई फाइदा पनि पुगोस् र असर पनि नपुराओस् है त। त्यो कुराहरूले एउटा ब्यालेन्सको रूपमा हामीले लान सक्नुपर्ने हुन्छ। ल हाम्रो च्याप्टर चाहिँ यहीँनिर सकिन्छ है त। हाम्रो जुन च्याप्टर छ इन्भाइरोमेन्ट एन्ड इट्स ब्यालेन्स यहीँनिर सकिन जान्छ। अब तपाईँहरूलाई यो च्याप्टरमा केही प्रब्लम छ अथवा केही कुरा बुझ्नु भएन भने हामीलाई कल गर्न सक्नुहुन्छ 9849595895 मा। हामीलाई व्हाट्सएपमा कल गर्न सक्नुहुन्छ, मेसेज पठाउन सक्नुहुन्छ, भाइबरमा मेसेज पठाउन सक्नुहुन्छ र nepalonlineschool.org मा पनि हामीले मेसेज गर्न सक्नुहुन्छ। ठिक छ। ल राम्ररी स्टडी गर्नु होला। र अब यो च्याप्टर पढिसकेपछि यतिकै नोट बनाएर मात्रै काम छैन। च्याप्टर पढेपछि आफ्नो सोसाइटी, आफ्नो इन्भाइरोमेन्ट जुन छ त्यहाँनिर हेर्ने एकचोटि कस्तो सिचुएसन छ, आफैले केही क्याम्पेनहरू गर्न सक्नुहुन्छ। जस्तै रुख बिरुवाहरू रोप्ने, तपाईँले एउटा रुख रोप्नु भयो भने त्यसले सयौँ जन्मको मान्छेहरूलाई के दिन्छ त, छाउ दिन्छ होइन, के भन्छ सेड दिन सक्छ त्यसले है। त्यो कुराले धेरै ठुलो, तपाईँले एउटा बुझ्नुहोस् कि धेरै ठुलो काम गर्नुभएको छ, धेरै राम्रो काम गर्नुभएको छ। यसरी आफ्नो साथीहरूसँग मिलेर आफ्नो टोल, आफ्नो ठाउँहरू सफा गर्ने, आफ्नो ठाउँलाई राम्रो बनाउन खोज्ने होइन, हो त्यस्तो कामहरू गर्न सक्नुहुन्छ है त। ठिक छ। ल यति भन्दै आजको क्लास यही सकिन्छ। थ्याङ्क यू फर वाचिङ।